एकछिनै डिएसटिभी आइपुग्यो नि ढिलो भयो। सुरु स्टार्ट गरौँ। एकछिन लाइभ। नमस्कार मिडियाका सबै मित्रहरूलाई अनि विशेष गरेर यस मिडियाबाट हेरिरहनुभएका सबै दर्शक पब्लिकहरूलाई मेरो नमस्कार गर्दै विशेष गरेर तपाईँको आज म यसरी मिडियामा आउनु बाध्यता भएको है र आज मलाई म पार्टीको उपाध्यक्ष गोर्खा जनता मोर्चाका र म अचम्म मान्छु यो कुरोलाई मलाई थाहै नभइकन आज मलाई 6 महिनाको लागि सस्पेन्ड गर्यो भनेर भन्छ है र यो एक त एक हप्ता भइसक्यो र मलाई किन निकालेको भनेर तपाईँको न सोकस दिएको थियो अगाडि है न अहिले पनि तपाईँको सोकस दिएको छ। साधारण पनि हामीले तपाईँको पार्टीको केडरलाई हामीले निकाल्न भन्दा उसलाई पहिला हामीले एउटा कारण बताउनु नोटिस हामीले दिएको हुन्छौँ है र उसलाई हामीले स्वतन्त्र दिएको हुन्छौँ। आज तपाईँको आचार संहिताको अनुसार तपाईँको उहाँले एउटा गल्ती गरेको छ। अरू गल्ती तपाईँको उहाँ एउटा महासचिव भएर कसरी एउटा पार्टीको भाइस प्रेसिडेन्टलाई उसले बर्खास्त गर्न सक्छ है यो त प्रेसिडेन्टले गर्नुपर्ने हुन्छ है। यो मेरो प्रश्न उहाँहरूलाई र मैले चाहिँ पार्टीको उल्लङ्घन गरेर डिसिप्लिनको कुरा गर्नुभएको छ। मैले यदि गोर्खाल्यान्डको आवाज उठाउँदाखेरि मैले पार्टीको अनुशासन है बद्ध काम गरेको छु भने म त्यस्तो काम अझै गर्नु तयार छु। मैले हाम्रो पार्टीको सुप्रिमोलाई पनि मैले फोन मार्फत मैले कतिवटा तपाईँको उहाँलाई है एडभाइजर मैले मागेको थिएँ, एडभाइजर दिएको पनि थिएँ। जस्ता कि 5 तारिक देशको गृहमन्त्रीज्यू अमित शाहज्यू जब तपाईँको हाम्रो यहाँ आउनुभयो मैले उहाँलाई भनेको थिएँ आज जुन चाहिँ गति छ आज हाम्रो आज बिजेपीको एलायन्स हुँदा नै हाम्रो भएको हो र आज उहाँ किन बोल्दैन र जति पनि उहाँहरूले वायदा गरेको थियो त्यो हामीले प्रश्न गर्नुपर्छ भनेर मैले कुरा राख्दाखेरि तपाईँको सुप्रिमो बिचेको थियो नगर्नु भनेको थियो मलाई। तर म एउटा गोर्खाको छोरा है गोर्खाको सन्तान है मलाई भोक लागेको छ, मलाई मेरो बन्दगी आमालाई छुटाउनु छ। जुन चाहिँ वायदा देशको प्राइम मिनिस्टरले गरेको थियो 14मा 16मा अनि त्यस्तो मिटिङ म धेरैपल्ट म दिल्लीमा गएको थिएँ त्यो प्रश्न गर्न म त्यो दिन गएको थिएँ तर आज मलाई रुकावट भयो। तर त्यस दिन तपाईँलाई मैले भनेको थिएँ बोलेको थिएँ म आज पार्टीको उपाध्यक्ष भएर होइन तर म एउटा गोर्खा सन्तान भएर म प्रश्न गर्दैछु म त्यति बेला मैले बोलेको थिएँ है। र त्यो दिन जनसभामा बिजेपीको जनसभामा तपाईँको अञ्जली भुजेल बहिनीले पनि तपाईँको है गोर्खाल्यान्डको आवाज उठाउँछ तपाईँको उहाँलाई है एउटा धक्काधक्की भयो उहाँलाई। आज हाम्रो नेताहरूले चाहिँ आँखामा पट्टी बाँधेको छ आज गोर्खा चेलीले त्यहाँ गएर आज गोर्खाल्यान्डको हुक्का गर्छ भने तपाईँको आज किन मुखमा पट्टी बाँधेको आज है। यस कारणले गर्दा तपाईँको आज तपाईँको यदि विशाल छेत्रीले गोर्खाल्यान्डको आवाज बुलन्द गर्दा चाहिँ आज यो गद्दार हो भन्छ भने म अझै गद्दार हुन तयार छु म। तर मेरो जातिलाई लागेको लान्छना है जसरी तपाईँको बङ्गला छात्रा सङ्गठनले तपाईँको प्रेस गिल्ड गर्छ तपाईँको सिलिगुडीमा तिमीहरू बाहिरबाट आएको मान्छेहरू हो के तिमीहरूको धर्मशाला हो भन्दा नेताहरू किन बोल्दैन आज, किन बोल्दैन आज। बङ्गालको सीएम सुश्री ममता ब्यानर्जी दिदी 1 हप्ता बादमा तपाईँको दार्जिलिङ आउँछ र मैले रिफ्युजीहरूलाई मैले पट्टा दिइसकेको छु अब तिमीहरूलाई पनि दिन्छु भन्दा आज किन उहाँहरू बोल्दैन? के तिमीहरूलाई यो गोर्खाल्यान्डको नाम गरेर तिमीहरूलाई के रोटी मात्रै सेक्नु छ? मेरो प्रश्न सबै नेताहरू आज तपाईँको जेलबन्दी भएको तपाईँको 5 वर्ष भएको हाम्रो 9 जना भाइहरू गोर्खाल्यान्डको निम्ति आज नेताहरू सबै नेताहरू किन चुप लागि बस्छ आज किन गर्दैन उनीहरूको लागि तपाईँको किन बोल्दैन उनीहरूको परिवार किन हेर्दैन मेरो यहाँलाई प्रश्न आज तपाईँको र आज तपाईँको
17 को आन्दोलन जो 105 दिनको आन्दोलन भयो तपाईँको, जनताहरू दुःख पाए तपाईँको, अनि त्यसमा हाम्रो साथीहरू जो गोर्खाल्यान्डका योद्धाहरू 13 जना शहीद भए। आज त्यही जिटी फेरि आज थाप्ने, त्यही जिटीमा तिमीहरू राल चुहाउने। आज तिमीहरू किन बोल्दैनौ? मेरो सबै नेताहरूलाई प्रश्न आज। म म्युनिसिपालिटीमा म ढुक्कै छु, म खुसी छु भन्नेहरू आज जतिवटा इलेक्सन हुन्छ म राल चुहाउँछु, म इलेक्सन लड्छु। आज लाज लाग्दैन? ती शहीदहरूको रगतको तिमीहरू दाग लाग्छ, खुनको तिमीहरूलाई सराप लाग्छ। तिमीहरूको हृदयमा गोर्खाल्यान्ड छ भने एउटै आवाज भएर, जसरी आज बङ्गालमा कुनै पनि दल आज मुद्दाप्रति हाम्रो आउँछ भन्ने कुरा उनीहरू बङ्गो भङ्ग हुँदैन, जसरी एउटै टेबलमा आउँछ, त्यसरी नै म पार्टीहरूलाई आह्वान गर्छु, तिमीहरू पनि एउटै टेबलमा आऊ। गोर्खाल्यान्ड हुनुपर्छ भनेर आज हाम्रो यो नेताहरूको कारण गर्दा आज गोर्खाल्यान्डको बुई चढेर आज नोट कमाउने है जो यहाँले जुन चाहिँ एउटा षड्यन्त्र रचिरहेको छ यसको म खिलाफ छु। र आज म विशेष गरेर म आज जनमुक्ति मोर्चाको अध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु म, किनभने आज जनमुक्ति मोर्चाले अब गोर्खाल्यान्डको आवाज बुलन्द गर्न सक्दैन, आज गोर्खाल्यान्ड भन्नु सक्दैन, त्यसैले मलाई बाटो छोडिदिएको होला। धन्यवाद छ अध्यक्षलाई पनि। र विशालजी, जुन प्रकारले तपाईँले मिडियालाई सम्बोधन गर्दै अहिले भर्खर धेरैवटा कुराहरू राखे, तपाईँको वक्तव्यले यस्तो पनि बुझ्न सकिन्छ तपाईँ एकजना क्रान्तिकारी व्यक्तित्व राखेका मानिस हुन्। कतिको सत्य हो? हेर्नुहोस्, म जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म यसमा लागि पर्छु भने तपाईँको मैले मेरो आफ्नो काम धन्दा सबै छोडेर, आज मलाई मेरो परिवारले छोडेर गयो, मलाई सबले छोडेर गयो, म आज एक्लै छु घरमा। म यसको लागि म चारवटा जेल खटिसकेको छु, म सेन्ट्रल जेलदेखि म यसको लागि तपाईँको पुलिसको 3rd डिग्री टर्चर यति बिघ्न पुलिसले मलाई कुटेको छ तपाईँको म रिमान्डमा बसेको छु तपाईँको 12 दिन। त्यो तपाईँको सुँगुरको खोर जस्तो रिमान्डमा तपाईँको 12 दिन बसेको छु तपाईँको म यसको निम्ति हो मलाई तपाईँको थुप्रैले प्रब्लम दिएको तपाईँको म कहीँ पनि आजसम्म बिक्री भएको छु तपाईँको, किन तपाईँको ईश्वरले मलाई 2 करोड दिएको छ र म बिक्री हुनेवाला छुइनँ। म जुन प्रकारले अहिले घरि तपाईँलाई गोर्खा जनमुक्ति मोर्चाबाट तपाईँलाई 6 महिनाको लागि निलम्बित गरिदिइसकेको छ, तपाईँले पार्टीको जुन चाहिँ गाइडलाइन्सलाई फलो नगरेर पार्टीको अगेन्स्टमा काम गरेर नै तपाईँलाई पार्टीबाट निकालिएको भन्ने सुनिन्छ। तपाईँको महासचिव रोशन गिरिजीले पनि स्टेटमेन्ट दिइराख्नु भएको छ नि। तपाईँलाई कुनै प्रकारको सोकज नोटिस नपठाई डाइरेक्ट उहाँहरूले कसरी चाहिँ पार्टीबाट हामी निलम्बित गर्न सकिन्छ? तपाईँलाई त के यसको जानकारी पनि थिएन नि त। के भन्न चाहनुहुन्छ? पार्टी तपाईँले अस्ति पनि भन्नुभयो कि पार्टी रोशन गिरीको मात्र होइन, पार्टी विमल गुरुङको मात्रै होइन, यो पार्टी कुनै व्यक्तिको पर्सनल एजेन्डा पर्सनल इन्ट्रेस्टको लागि खोलेको पार्टी होइन, तपाईँको वक्तव्यले अस्ति भन्नुभयो है। र आज तपाईँलाई यसरी पार्टीबाट तपाईँले पार्टीको लागि सुन्नुमा आएको छ, तपाईँले धेरै आफूबाट धेरै परिश्रम गरेर पार्टीलाई सहयोग गरेको, आज तपाईँलाई यसरी निकाल्दाखेरि के भन्न चाहनुहुन्छ? त्यही तपाईँले अघि पनि भने तपाईँको मैले मेरो अनुशासन भङ्ग सायद मैले त्यही गरेँ होला। म गोर्खाल्यान्ड भन्छु, यहाँहरू जिटे हुनुपर्छ भन्छ। म गोर्खाल्यान्डलाई जन्मेको, त्यसरी नै तपाईँको गोर्खा जनमुक्ति मोर्चा आज 2-4 जना व्यक्तिको होइन पार्टी भनेर तपाईँको मैले बारम्बार भन्दै आएको। गोर्खा जनमुक्ति मोर्चा मुद्दाका लागि जन्मेको पार्टी भनेर मैले बारम्बार भन्दै आएको। म यसको निम्ति मुद्दा छ भने धेरैले रगत बगाएको छ, जो 16 वर्ष समय दिएको छ धेरै कुरो धन सम्पत्ति गुमाएको छ। 3 वर्ष तपाईँको रिफ्युजी जस्तो भएर तपाईँको अर्काको राज्यमा तपाईँको कुल्ली कामसम्म गर्नु परेको छ, तपाईँको विस्थापित भएर घर कुर्की तपाईँको यस्तो थुप्रै दुःखहरू तपाईँको जेलबन्दी केसेसहरू थुप्रो तपाईँको भइ नभएको पैसा सम्पत्ति तुरे तपाईँको आज के कोलाई गोर्खाल्यान्डको लागि अनि जनमुक्ति मोर्चा मुद्दामा छ भनेर हो नि त। र आज तपाईँको मैले स्पष्ट बुझ्दैछु, आज जनमुक्ति मोर्चामा चाहिँ आज मुद्दा छैन भनेर बुझेँ मैले त आज
किन तपाईँको जब जब मैले तपाईँको मुद्दाका लागि बोल्दैछु तपाईँको मलाई नबोल भनेर मलाई मुख थुन्ने प्रयास गर्छ तपाईँको दार्जिलिङको नगरपालिका चुनावमा पनि है म पहिले गएर तपाईँको सघाउनु गएको थिएँ। पहिले गएर तपाईँको म 22 नम्बर वार्ड अजय एडवर्डज्यूको वार्डमा मलाई बोल्नु दिएँ। त्यहाँनिर मैले तपाईँको जे घटना भएको थियो तपाईँको 17 घटना ती कुरा मैले बोलेको थिएँ। मैले बोल्दा तपाईँको धेरैको आँखा रसाएको थियो र अन्य तपाईँको जति पनि म पार्टीमा स्वयं तपाईँको प्रेसिडेन्टसँग घुमेँ मलाई कहीँ पनि मलाई बोल्नु दिएन। जबको तपाईँको 25 तारिक है लास्ट डे थियो तपाईँको प्रचारको जिडिएनएस हलमा तपाईँको मिटिङ राखेको थियो। त्यो मिटिङमा तपाईँको मलाई डाइसमा बोलाए जब मलाई त्यति बेला पनि तपाईँको अगुवाई प्रेसिडेन्टले मलाई भन्नुभयो है तिमीले केवल बधाई मात्रै दिनु गोर्खाल्यान्डको कुरा गर्दैन गर्नु भन्ने मलाई तिनी मेरो मन खिन्न। छेत्रीज्यू अहिले जुन गोर्खाल्यान्डको कुरा नगर्नु भनेर तपाईँले जुन भन्नुहुँदैछ अहिले जुन गोर्खा जनमुक्ति मोर्चाद्वारा चाहिँ एउटा भोक हडताल जुन स्टार्ट गरिसकेको छ राजनीतिमा है यो चाहिँ के हो त्यसको लागि हेर्नुहोस् यो म ती भोक हडताल बस्ने योद्धाहरू जो छ तिनीहरूलाई म हृदयबाट म आएर म है नमन गर्छु। म आएर म मेरो सलाम छ। तर आज ती योद्धाहरूमा आज तपाईँको है झुक्किएको छ उनीहरू पनि तपाईँको झुक्काएको छ तपाईँको आज है आज तपाईँको पार्टीमा एउटा सलसल्लाह हुनुपर्छ ABCD गरेर हाम्रो नीति बनिनुपर्छ सेन्ट्रल कमिटीमा। तर तपाईँको त्यस्तो कहिले पनि हुँदैन तपाईँको है। आज तपाईँको कसैको सल्लाह नलिकन तपाईँको आज सायद जोसमा आएर होला है जिटिए जब थोप्छ भने म आमरण बस्छु भनेको थियो है। तर आज तपाईँको ती है वीर योद्धा युथलाई आज तपाईँको है उनीहरू तपाईँको आज एउटा रिले अनसन राखिरहेको छ उनीहरू तपाईँको पहिला पनि तपाईँको यसरी तपाईँको है मङ्गलसिंह राजपूत तपाईँको जलेर है शहीद भयो तपाईँको उहाँ त मरेको भयो तपाईँको आज उहाँको लागि के गरिदिनु तपाईँको आज भन्नुहोस् त। आज तपाईँको पार्टीको महासचिव तपाईँको है आजसम्म तपाईँको उहाँलाई किन एउटा पनि तपाईँको केस लागेको छैन जबकि तपाईँको है 7 दिन तपाईँको आन्दोलनकारीहरू तपाईँको म लगायत थुप्रैको केसहरू छ तपाईँको 4 जना तपाईँको है पार्टीको सेन्ट्रल कमिटीलाई दिल्लीबाट पकड ल्यायो जबकि ऊ पनि ती थियो तपाईँको DK प्रधानज्यू ओलाज्यू तपाईँको तिलक चन्द्र रोकाज्यू है अर्को शशाङ्करज्यू हुनुहुन्थ्यो तपाईँको 4 जनालाई पक्रियो तपाईँको आज उहाँलाई किन पक्रिँदैन मेरो प्रश्न तपाईँको उहाँ छ यहाँ छ है। म भन्छु तपाईँको कतै उहाँ तपाईँको बङ्गालको एजेन्ट त होइन भन्ने शङ्का लाग्छ मलाई तपाईँको। अच्छा तपाईँले महासचिवको हजुरले जुन महासचिवको कुरा गर्नुहुन्छ अब यहाँ गोर्खा जनमुक्ति मोर्चामा पनि महासचिव र अध्यक्षको बातमा मिलेको जस्तो देखिँदैछ नि। सचिवको महासचिवको स्टेटमेन्ट अलग्गै हुन्छ अध्यक्षको स्टेटमेन्ट अलग्गै हुन्छ यसमा के छ तपाईँको? मलाई त एकदमै स्पष्ट छ तपाईँको एकजनाले कुटेको जस्तो रुकस छ। अनि त्यो सब ठिकै छ कि विशालजी जुन चाहिँ प्रकारले तपाईँलाई मैले भर्खर प्रश्न सोधेको थिएँ तपाईँलाई सोकज नोटिस नपठाई तपाईँलाई यसरी पार्टीबाट 6 महिनाको लागि निलम्बित कसरी गर्नु सकिन्छ त्यही कुरामा त मेरो कुरा। अनि गोर्खा जनमुक्ति मोर्चा छुट्टै राज्य गोर्खाल्यान्डको लागि यदि जन्मेको हो भने आज तपाईँले गोर्खाल्यान्डको लागि नै बोल्नु हुँदैछ भने है बागडोग्राको एयरपोर्टको प्राङ्गणमा जसरी भारतीय गृहमन्त्री अमित शाह आउनु भएको थियो त्यति बेला त्यहाँनिर तपाईँहरूले पर्मनेन्ट पोलिटिकल सल्युसनको विषयमा उहाँलाई प्रश्न राख्दाखेरि आज त्यो कुरालाई लिएर पनि हुनसक्छ कि पार्टीबाट तपाईँले यसरी निलम्बित गरिरहेको छ पार्टीको जुन चाहिँ प्रोटोकल छ तपाईँले यहाँ भङ्ग गरेको आरोपमा तपाईँलाई लाग्दैन कि पार्टीको प्रोटोकल उहाँहरूले भङ्ग गरेछ तपाईँलाई सोकज नोटिस नपठाइ यसरी 2-3 जनाको जुन चाहिँ मिटिङ गरेर तपाईँलाई यसरी निलम्बित गर्नु कतिको यो जुन पार्टीमा है गोर्खाल्यान्डको आवाज उठाउँदाखेरि तपाईँको है अनि सही होइन भन्छ तपाईँको है जसले तपाईँको आज गोर्खाल्यान्डको आवाज उठाउँदा तपाईँको गलत हो भन्छ अनि जसले तपाईँको गृहमन्त्री तपाईँको भारतीय गृहमन्त्री तपाईँको है आउँदा बागडोग्रामा तपाईँको जबकि तपाईँको 3000 जस्तो तपाईँको बिजेपीको कार्यकर्ताहरू त्यहाँ थियो तपाईँको है मलाई त्यहाँ मार्न पनि सक्थ्यो मसँग हुने साथीहरूलाई मार्न पनि सक्थ्यो है
तर मैले त्यहाँ गएर प्रश्न गर्छु तपाईँको म गलत हो भन्छु तपाईँको त्यस्तो गलत म बारम्बार हुन चाहन्छु म गोर्खाल्यान्ड उठाउँदा चाहिँ मैले गलत गरेँ भन्छ भने चाहिँ नि त्यस्तो गलत म आज थुप्रो गर्नु चाहन्छु आज म यिनीहरूलाई चाहिँ तपाईँको यहाँ ठोक भन्दिनँ नि म त बुझ्नुभयो नि है आन्दोलन गर्दा के हुन्छ भने तपाईँको अब जेल जानु डराउने नेताहरू कहिले हुन्छ थट हुँदैन नि हो आन्दोलन गर्दा कोही बेला भोकै बस्नुपर्छ कोही बेला जेलमा बस्नुपर्छ के हुन्छ नि तपाईँको जसले तपाईँको अरू योद्धाहरूले दियो त्यो समय है आज तपाईँको भगौडेलाई तपाईँको नेता भन्छ गोर्खाल्यान्डको थट भनेपछि जुन प्रकारले तपाईँले भन्नुहुन्छ गोर्खा जनमुक्ति मोर्चाहरू भगौडे हुन् होइन यदि उहाँहरू जनमुक्ति मोर्चा भगौडे होइन जनमुक्ति मोर्चामा 2-4 जना चाहिँ भगौडेहरू हो र 2-4 जना यहाँ भगौडेहरू छन् भने अहिले घरि जुन प्रकारको पहाडमा राजनीति चलिरहेको छ नि काहीँ न काहीँ जनतालाई भ्रममा राखेको किनभने तपाईँले बारम्बार भनिसक्नु भएको छ यहाँले गोर्खाल्यान्ड मान्नु सक्दैन के लाग्छ तपाईँलाई नाटक त गरिरहेछ अन्त भन्नुहोस् त आज इनोसेन्ट है युवाहरूलाई योद्धाहरूलाई आज है त्यो भोकर्ता राखेर तपाईँको त्यो युज गरेको होइन जब कि तपाईँको गोर्खाल्यान्डको स्थापना दिवस 7 मा है स्थापना दिवसमा एकपल्ट भने 3 पल्ट म गोर्खाल्यान्ड भन्दिनँ तपाईँको आज उसलाई पार्टीले किन एक्सन लिँदैन जबकि म बारम्बार गोर्खाल्यान्ड हुनुपर्छ गोर्खाल्यान्डको हामी लडेको गोर्खाल्यान्डको मरेको गोर्खाल्यान्डको यो गरेको त्यो गरेको गोर्खाल्यान्डको लागि मात्रै भन्दा तपाईँको म आज तपाईँको पार्टीको विरोधी यस्तो कुरा गर्दा मैले तपाईँको मलाई पार्टी विरोध मलाई बडा खुसी लाग्छ मलाई बुझ्नु नि मलाई खुसी लाग्छ तपाईँको मलाई यिनीहरूले अझै गोर्खाल्यान्ड विरोधी भन्नुहोस् म अझै गोर्खाल्यान्ड भन्छु तपाईँलाई 6 महिनाको लागि निलम्बित गरेको छ नि यो चिजलाई एक्सेप्ट गर्नुहुन्छ एक त हेर्नुहोस् तपाईँको गोर्खा जनमुक्ति मोर्चा जन्मेको तपाईँको गोर्खाल्यान्डको लागि हो है 2-4 जना है गोजीको पार्टी यो होइन बुझ्नु नि मैले तपाईँको भनेको थिएँ है हामीहरूलाई पुराना झन्डा चाहिन्छ नक्सा भएको झन्डा होइन भन्दा मन दुखेको हुनसक्छ तपाईँको है जबकि तपाईँको सेन्ट्रल कमिटीमा 24 मार्च अस्ति 24 मार्च बितेको 24 मार्च तपाईँको सेन्ट्रल कमिटी तपाईँको एउटा पार्टीको महासचिवले तपाईँको प्रपोजल राख्यो तपाईँको है प्रस्ताव आएको छ भने यसरी राख्यो उहाँले भन्नुभयो तपाईँको है योपालि जति पनि इलेक्सन हुन्छ अनितसँग मिलेर टिएमसँग मिलेर हामी लड्नुपर्छ धेरैको त्यहाँ विरोध भयो तपाईँको त्यति बेला मैले त्यति बेला भनेको थिएँ यस्तो कुरा हुन्छ तपाईँको म पहिला रिजाइन गर्छु यो कुराहरू सार्वजनिक छैन नि यो सार्वजनिक छैन यस्तो थुप्रो कुराहरू छ है म आज बिस्तारै पछि भनौँला मलाई उनीहरूलाई सराप्नु पनि छैन हकार्नु पनि छैन के भन्नु छैन उनीहरूलाई जब उनीहरू है त्यो गोर्खाल्यान्डप्रति इमान्दारै छैन भने भन्नु के पनि छैन मलाई विशालजी गोर्खा जनमुक्ति मोर्चाले जब आज तपाईँको मैले यहाँ बोल्दा तपाईँको है उसको 2-4 जना जुन चाहिँ अब है धुपौरे होला उहाँहरूले विशालले यसरी विद्रोह काम गर्यो भनेर तपाईँको के लेख्छ आज फेसबुकमा तपाईँको मिडिया हेरेर मलाई पर्वा छैन मलाई है म गोर्खाल्यान्ड माग्ने मान्छे हो छेत्रीज्यू तपाईँको प्रतिक्रिया चाहिँ बताउनु पऱ्यो नि यो 6 महिनाको जुन तपाईँलाई निलम्बित गरिएको छ त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ 6 महिना पश्चात फेरि तपाईँ पार्टीमा जानुहुन्छ या अहिले तपाईँ यो जुन प्रेस कन्फरेन्स गर्नुहुँदैछ के को लागि आज तपाईँको पहिला त उहाँहरूले मलाई है बताउनु पर्यो फर्स्ट है मलाई के कारणले गर्दा डिसिप्लिन मैले केमा भङ्ग गरेँ उहाँहरूले पहिला बताउनु पर्यो मलाई एक्चुअल त तपाईँको पहिला सोकस दिएको हुनुपर्छ र पनि म एउटा साधारण म एउटा सदस्य होइन पार्टीको म उपाध्यक्ष हुँ र आज महासचिवले कसरी त्यो 3-4 जना है सेन्ट्रल कमिटीको कसरी भन्छ आज मलाई तपाईँको जस्तो भयो तपाईँको भोलिपल्ट थुप्रो सेन्ट्रल कमिटीको मलाई फोन आयो बुझ्नु नि थुप्रो फोन आयो है के भयो के सुन्दैछु फेसबुकमा भन्छ मैले पनि तपाईँहरू जस्तै मिडियामा हेरेको भने मैले थाहै छैन तपाईँको उहाँलाई है आज के सेन्ट्रल कमिटी चाहिँ 2-4 जना मात्रै हो यस्तो थुप्रो मसँग छ है तर उहाँहरूको मलाई के भन्नु छैन मलाई बुझ्नु नि है किनभने तपाईँको गुमा हात डोब्दा तपाईँको त्यो आफ्नो हात पनि गर्ने हुन्छ के लाग्छ तपाईँलाई पार्टीमा अब विशाल छेत्रीले विद्रोह गर्ला जस्तो यहाँ किनभने पार्टी त अब 2 खेरामा फेरि बाँडिएको जस्तो देखिँदैछ नि तपाईँको जुन चाहिँ आइडियोलोजी विशेष गरेर हेर्नुहोस् त है यहाँ हेर्दा तपाईँको भन्छ नि तपाईँको एउटा वनको बाघले होइन मनको बाघले है खान्छ भनेको तपाईँको है सायद तपाईँहरूलाई यहाँ आएर यो डर भएको होला पहिला पनि
अनितज्यू र विनय तामाङज्यूले पार्टी खोसिदिएको थियो। त्यस्तै आज विशाल छेत्रीले केवल गोर्खाल्यान्ड भन्दैछ, यो डराउँदैन पनि यसलाई कुट्दा पनि केही हुँदैन, जेलमा हाल्दा पनि केही हुँदैन, यसलाई यो गोर्खाल्यान्ड माग्दैछ, कतै यसले फेरि पार्टी खोज्दैन भने त्यो डर भएको हो कि बा विद्रोह गर्नुहुन्छ। र त्यसले गर्दा तपाईँको है मेरो यहाँहरूसँग केही पनि विद्रोह छैन है। मैले भने नि गुमा आउने डुबा भने आफ्नो हात पनि गराउँछ। अच्छा, र मलाई तपाईँको हेर्नुहोस्, जसले चाहिँ गोर्खाल्यान्डको विचारलाई मनपर्छ, जसको छातीमा गोर्खाल्यान्ड छ, उसले विशाल छेत्रीको विचारलाई पनि मन पराउँछ, विशाल छेत्रीको विचारलाई पछ्याउँछ। अच्छा विशालज्यू, यो निलम्बित विषयमा फेरि यही प्रसङ्गमा म तपाईँलाई क्वेसन गरिरहेको छु। तपाईँले कुनै यस्तो पार्टीको विरुद्धमा या पार्टीको संविधानको विरुद्धमा केही कदम त तपाईँले उठाउनु भयो होला, तपाईँलाई मनमा के लाग्छ? तपाईँले केही पार्टीको विरुद्धमा केही कदम उठाउनु भयो? उठाएको छु, उठाएको छु, मैले उठाएको छु तपाईँको है। हाम्रो पार्टी चाहिँ गोर्खाल्यान्डको लागि जन्मेको हो, हाम्रो पार्टीको योद्धाहरू गोर्खाल्यान्डको लागि शहीद भएको है, जिटिएको होइन। आज जिटी तिमीले किन थोप्छौ, फेरि त्यही किन माग्छौ, जबकि तपाईँको जिटिएको अग्रिमेन्ट तपाईँको गोर्खा जनमुक्ति मोर्चाले गरेको थियो, जबकि तपाईँको 5 वर्ष तपाईँको कार्यप्रणाली तपाईँको जनमुक्ति मोर्चा चलाएको थियो तपाईँको, जबकि 17 को आन्दोलन तपाईँको 105 दिन आन्दोलन तपाईँको खेसरा पनि चलाउनु तपाईँको जनमुक्ति मोर्चा पनि थियो। भनेपछि आज त्यही थुकेको तिमीले किन चाड्छौ? बरु आज तपाईँको ममता ब्यानर्जीले तपाईँको आज उहाँले पिपिएस दिन्छु भन्छ भने तपाईँको ठिक छ, उसले दिन्छ भने तपाईँको तरे डुवर्सको भूभाग देओस् न, 396 मौजा मैले भनेको नि त, त्यो चाहिँ मेरो उनीहरूलाई विरोध भयो। फिलहाल तपाईँलाई 6 महिनाको लागि जो निलम्बित गरिएको छ, तपाईँ के महसुस गर्नुहुन्छ कि के कारणले गर्दा तपाईँलाई निलम्बित गरिएको होला? मैले भन्दैछु त, मैले गोर्खाल्यान्डको डिमान्ड गर्दाखेरि जिटे चल्दैन, यो जिटे हुँदैन, हाम्रो पार्टीले यसलाई है फ्याँकेको हो, जलाएको हो, हुँदैन। आज गोर्खाल्यान्डलाई फेरि अगाडि आउँ भन्दा म त अब यो त तपाईँले पहिला आवाज उठाउनु भएको थियो है, बारम्बार उठाउँछु कुरा। अहिले फिलहालमा तपाईँको कमिटीभित्र तपाईँले यो आवाज उठाउनु भएको थियो र तपाईँलाई निलम्बित गरियो। मैले तपाईँको यो कुरा त मैले सेन्ट्रल गभर्मेन्ट बारबार उठाएको, मैले बुझ्नुभयो नि, बारबार उठाएको तपाईँको। र तपाईँको आज पार्टी तपाईँको आज एकदमै तपाईँको गिर्दैछ है भनेर तपाईँको मैले तपाईँको पूर्ण सिंह राईज्यू है अनि तपाईँको अब लिडरसँग बसेर तपाईँको मैले यही ठाउँमा तपाईँको है मैले तपाईँको एउटा चिन्तन मन्थन भन्ने तपाईँको मैले एउटा मिटिङ पनि राखेको थिएँ तपाईँको पार्टीको केटर लिएर। तपाईँको अब पार्टी ढल्किँदैछ तपाईँको, आज हामीले पार्टीले फेरि कसरी अगाडि बढाउनु पर्ने हो है। अब यसको मतलब चाहिँ बुझिन्छ कि तपाईँले चाहिँ गोर्खाल्यान्डको आवाज उठाउनु भयो र अरू कमिटीको जति पनि मेम्बरहरू छ, यो चाहिँ तपाईँको विरुद्धमा या गोर्खाल्यान्डको विरुद्धमा रहेको थाहा हुँदैछ। यसको विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईँहरूलाई म एउटा अहिले म नोट पनि दिउँला है। जुन चाहिँ मैले मिटिङ गरेको थिएँ, त्यो मिटिङमा तपाईँको के तपाईँको रेजोल्युसन एडप्ट भएको थियो, त्यो पनि तपाईँलाई मैले दिन्छु न, त्यो पनि तपाईँलाई म दिन्छु है। भनेपछि तपाईँले जुन गृहमन्त्री आउँदा तपाईँले जुन त्यहाँ प्रोटेस्ट गर्नु भएको थियो, यसलाई लिएर त तपाईँलाई निकालेको होइन, किनभने गोर्खा जनमुक्ति मोर्चा अहिले 2 नम्बरमा नै सवाल रहेको जस्तो लाग्दैछ। मैले भन्दैछु त है, मैले कुरो है पार्टीको सुप्रिमोमा मैले ल्याएको थिएँ तपाईँको है, हामीलाई यो स्थितिमा पुर्याउने बिजेपी हो र देशको गृहमन्त्री आउँदैछ 5 तारिक है, हामी उहाँलाई प्रोटेस्ट गर्नुपर्छ भने तपाईँको मेरो उहाँसँग तपाईँको डिस्कस भएको थियो। विशालजी, जुन प्रकारले अहिले घरि 6 महिनाको लागि तपाईँले निलम्बित गरेको छ नि, काहीँ न काहीँ यस्तो पनि सुनिँदैछ कि विशाल छेत्रीले अब भने दार्जिलिङ अनि सिक्किम एकीकरण विषयमा कार्य गर्ने भनेर सुनिँदैछ सोर्सेसहरूबाट, के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, गोर्खाल्यान्डको इच्छा आँखा छ है आज, र सिक्किम दार्जिलिङ जो विलयको कुरा छ है, त्यो भिन्नै कुरो। सिक्किम विलयले तपाईँको आज है गोर्खाल्यान्ड प्रेमीहरूको जो आज यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक मात्रै होइन नि, बुझ्नु नि, सारा भारतभर तपाईँको बसोबास गर्ने 1.5 करोड गोर्खाहरूको यो इच्छा आएको छ तपाईँको, पहिचानको कुरा पो छ तब गोर्खाल्यान्ड त, बुझ्नुभयो नि। आज तपाईँको है विशाल छेत्री तपाईँको आज पैसा कमाउनु तपाईँको थुप्रै पार्टीमा वेलकम छ मलाई, बुझ्नुभयो नि है। तपाईँको टिएमसीमा पनि तपाईँको वेलकम छ तपाईँको मलाई, अरू पार्टीमा पनि वेलकम छ तपाईँको मलाई है। तर आज तपाईँको है म त्यहीँ गएर तपाईँको फेरि म ह्यान्डल भएर बस्नु। सिक्किम दार्जिलिङ एकीकरणको विषयमा भन्नुहोस् न, के मलाई सिक्किम हेर्नुहोस्, मलाई मेरो विषय होइन, हेर्नुहोस् सिक्किम दार्जिलिङ विलय मेरो विषय होइन,
मेरो विषय गोर्खाल्यान्डको तपाईँले जे पनि सोध्नुहुन्छ म तपाईँलाई भन्नु तयार छु। तपाईँको विषय गोर्खाल्यान्ड हो भने विगतमा तपाईँलाई टिएमसीको पनि ट्याग लागेको किनभने पहिला पनि तपाईँ टिएमसी पार्टीमै हुनुहुन्थ्यो र टिएमसी पार्टीले आन्दोलनको समयमा धेरै टिएमसी पार्टीलाई पनि उहाँहरूलाई पनि दाग लागेको छ कि पाहाडमा जति पनि आन्दोलनकालमा शहीद भए है यो विषयहरू। अनि अहिले तपाईँ फेरि आएर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभयो। फेरि अहिले घरि गोर्खा जनमुक्ति मोर्चाबाट तपाईँलाई 6 महिनाको लागि निलम्बित गरेको छ। यदि तपाईँ गोर्खाल्यान्डको लागि आवाज उठाउँछ भने जनताले चाहिँ तपाईँलाई किन विश्वास गर्छ? हेर्नुहोस् न है, तपाईँको त्यसको क्वालिटी चाहिँ किन जनताले विश्वास गर्छ? तपाईँले सही भन्नुभयो है। म गोर्खाल्यान्डको लागि भनेर म निक्लेको मान्छे। जबकि तपाईँको 28 सेप्टेम्बर 2007 मा सिलगढीमा घटना भयो नि तपाईँको प्रशान्त तामाङ विषय लिएर है, त्यति बेला तपाईँको है म पनि परेको थिएँ त्यो ठाउँमा र तपाईँको 29 तारिक मैले तपाईँको है त्यति बेला जनमुक्ति मोर्चा जन्मेको थिएन। मैले गएर तपाईँको विमल गुरुङज्यूलाई भेटेँ है र अब केही गर्नुपर्छ भनेर मैले सोचेँ है। त्यसरी तपाईँको मैले एउटा जातिको के गर्नुपर्छ भने तपाईँको मैले यो कुरोहरू तपाईँको मैले कालिम्पोङमा पनि पुर्याएको हो र यो ठाउँमा पनि धेरै ठाउँमा मैले काम गरेको है। र तपाईँको गर्दै जाँदा तपाईँको पहिला पनि मलाई तपाईँको यसरी अब पार्टीले सस्पेन्ड गरेको तपाईँको है। फेरि तपाईँको जब म फर्स्ट तपाईँको जेल गएँ तपाईँको है, पार्टीको फर्स्ट जेल जाँदा तपाईँको त्यति बेला पनि तपाईँको पार्टीको महासचिवले विशाल छेत्री चाहिँ हाम्रो पार्टीको मान्छे होइन भनेर त्यति बेला मैले बोलेको थियो। जबकि यो विशाल चाहिँ तपाईँको दिल्ली मिटिङमा धेरैपल्ट गएको हो। यो विशाल चाहिँ तपाईँको है अनि धेरै ठाउँमा तपाईँको अब यो आन्दोलन विषय लिएर तपाईँको जागृत गराउनुमा लागेको परेको। विशाल छेत्री इन्टायर तपाईँको प्रेसिडेन्ट त्यति बेला थियो र सेन्ट्रल कमिटीको जोइन्टको त्यति बेला थियो परेको। विशाल छेत्रीज्यू, हजुरको सबै आजको जुन विषयहरू सुन्यौँ है, पार्टीमा जति तपाईँको कार्यहरू थियो र अब चाहिँ भोलिदेखिको चाहिँ हजुरको नेक्स्ट स्टेप चाहिँ के रहनेछ त? मेरो नेक्स्ट स्टेप गोर्खाल्यान्ड हो। भनेपछि तपाईँले जुन प्रकारको गोर्खाल्यान्ड तपाईँको विषय हो भने जुन प्रकारले अहिले तपाईँले वक्तव्य दिनुहुँदैछ नि, तपाईँलाई जनताले किन चाहिँ ट्रस्ट गरोस्? किन गोर्खाल्यान्ड माग्ने यहाँ धेरै देखियो पाहाडमा तराईमा पनि, तर आज तपाईँलाई 6 महिनाको लागि निलम्बित गरेको छ। भोलिको दिनमा हुनसक्छ तपाईँले केही यसको विषयमा कार्य गर्छन् होला। यहाँनिर यसो पनि सुनिँदैछ कि विशालजी तपाईँले आउने दिनहरूमा अझै एडवर्ड खेमामा जान्छ कि महेन्द्र पी लामाज्यूको जुन चाहिँ अहिले चल्दैछ होइन रोड म्याप फर गोर्खाल्यान्ड एउटा जुन चाहिँ सिटिजन फोरम छ, यसमा तपाईँ जाने यसलाई लिएर के भन्न चाहनुहुन्छ? यहाँहरू आफैमा बुद्धिमानी मान्छेहरू है, यहाँहरू आफैमा बुद्धिमानी मान्छेहरू। त्यो बर्खायाममा जब तपाईँको सानो गड्डामा तपाईँको पानी भरिन्छ नि तपाईँको जमिन छ नि, त्यति बेला त्यो भ्यागुता तपाईँको त्यति बेला त्यहाँ बसेर पौडी खेल्ने गर्छ क्या, टर गराउँदै बुझ्नुभयो नि है। जब तपाईँको है त्यो बर्खा पनि सकिन्छ, त्यो भ्यागुता पनि कहाँ हराउँछ त्यस्तै हो तपाईँको। अब इलेक्सन अब 2 वर्ष आउने होला है, त्यही भएर तपाईँको र उहाँहरूलाई मलाई भन्नु केही पनि छैन है। तपाईँको गोर्खाल्यान्डको मुद्दा कसै एकजना व्यक्तिको पेवा होइन है। आज गोर्खाल्यान्डको मुद्दा तपाईँको र त म बार आह्वान गर्छु तपाईँको है, सबै दलहरूलाई सबै पार्टीहरूलाई बार आह्वान गर्छु तपाईँको छातीमा चाहिँ गोर्खाल्यान्ड छ भने आउनुहोस् एउटा मञ्च। जसरी बङ्गाली तपाईँको बङ्गो भङ्गो हो त्यति बेला मञ्च, त्यसरी आउनुहोस् भनेको नि त मैले त। अच्छा विशालजी, बारम्बार तपाईँलाई नै किन निलम्बित गरिन्छ? पहिला पनि गरिएको, फेरि गरेको, त्यो पनि पार्टीको जुन अनैतिक कार्य गरेको भनेर मात्रै गर्छ, किन? त्यही त भन्दैछु म एउटा अनेस्ट मान्छे हो है। आज तपाईँको म पैसा कमाउनुलाई तपाईँको यो पार्टीमा आएको होइन। जबकि तपाईँको म पहिल्यै तपाईँको जनमुक्ति मोर्चा जन्मिनु अगाडि तपाईँको म है करोड रुपियाँको त्यति बेलै काम गर्थेँ म तपाईँको। फर्केर त फेरि तपाईँ गोर्खा जनमुक्ति मोर्चामा जानुहुन्छ, फेरि निलम्बित गरेर पनि किन बारम्बार यसरी गरिन्छ? त्यति बेला पनि तपाईँको मैले है मलाई पी अर्जुनज्यूहरूले मलाई सल्लाह दिएको थियो है, धेरै बुद्धिजीवीहरूले सल्लाह दिएको थियो मलाई है। उहाँहरूले मलाई भन्नुभएको थियो यो तिम्रो व्यक्तिगत दुश्मन होइन, यो तिमीले बोल्दा एउटा जातिमा धक्का लाग्छ, मुद्दामा धक्का लाग्छ, चुप लागि बसेको त्यति बेला। तर आवश्यक अब चुप लाग्नु बस्ने कुनै कारणै छैन तपाईँको, जब हुँदै छैन उहाँहरूमा। गोर्खा जनमुक्ति मोर्चाले भन्नुहोस् जब तपाईँलाई बोल्ने मौकै दिँदैन भने गोर्खा जनमुक्ति मोर्चा फेरि फर्किनुहुन्छ किन? मैले भन्दैछु तपाईँको है, मैले फर्किन्छु कहाँ भनेको छु होइन। फर्किँदा पनि त तपाईँ त फर्किनुहुन्छ नि त बारम्बार। त्यति बेला तपाईँको है पार्टीमा मुद्दा थियो, त्यति बेला मुद्दा थियो नि त। र म बोल्दा चाहिँ तपाईँको मलाई पी अर्जुनज्यूहरूले मलाई सल्लाह दिएको थियो, अरू पनि लिडरहरूले मलाई बुद्धिजीवीहरूले मलाई तपाईँको मलाई सल्लाह दिएको थियो है।
तिमी बोल्दा मुद्दालाई धक्का लाग्छ, व्यक्तिलाई होइन। आज हेर्नुहोस् तपाईँको हाम्रो पार्टीमा तपाईँको जनमुक्ति मोर्चा पार्टी तपाईँको कस्ता कस्ता बुद्धिजीवी तपाईँको ब्रेन बक्सहरू भएको आएको भन्नुहोस् त। एउटा राज्य चलाउने तपाईँको है त्रिलोक देवानज्यू जस्तो आएको तपाईँको, रोहित शर्माज्यू जस्तो तपाईँको, तर्क गर्ने तपाईँको है हर्के बहादुरज्यू जस्तो आएको तपाईँको है, धेरै धेरै तपाईँको ब्रेन बक्सहरू तपाईँको पार्टीमा आयो तपाईँको। आज तपाईँको है किन बिस्तारै अब हेर्नुहोस् 17 को आन्दोलनमा तपाईँको कुनै फाइदा नदेखिकन तपाईँको कुनै फाइदा नदेखिकन तपाईँको है तपाईँको बजगाईज्यू पनि आउनुभयो तपाईँको। आज उहाँले पनि तपाईँको रिक्स लिएर धेरै काम गर्नुभयो तपाईँको। आज बुझ्नुभयो नि तपाईँको है। आज तपाईँको उहाँ पनि त नराम्रो रहेछ तपाईँको, बुझ्नुभयो। जसले चाहिँ तपाईँको गोर्खाल्यान्डको कुरा गर्छ ऊ चाहिँ नराम्रो भइहाल्छ तपाईँको। अच्छा भनेपछि 6 महिनापछि फेरि फर्किनु हुने। कुरा चाहिँ के छ भने नि दार्जिलिङमा जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाले पटक पटक जब जब आन्दोलन गरे है डुवर्सलाई युज गरेको भन्ने एउटा सुनिन्छ नि। दार्जिलिङका जति पनि लिडर्सहरू थिए गोर्खा जनमुक्ति मोर्चामा उहाँहरूले डुवर्सलाई पटक पटक आन्दोलन होस् या जुनै पनि क्षेत्रमा होस् डुवर्सको जनतालाई युज गरेको भन्ने सुनिन्छ। अब भने यदि विशाल छेत्रीले पार्टीको अगेन्स्टमा कुनै स्ट्यान्ड लिए भने दार्जिलिङलाई तपाईँले कसरी युज गर्नु चाहनुहुन्छ डुवर्सको जनताको लागि? दार्जिलिङ तराई डुवर्स युज भन्ने कुरो यो शब्द राम्रो होइन, बुझ्नुभयो नि है। किन तपाईँको भारतभरि छरेर गोर्खाहरू तपाईँको गोर्खाल्यान्डको तपाईँको विश्वास छ है, त्यो पर्खेर बसेछ तपाईँको। अनि तपाईँको तराई डुवर्स तपाईँको पटक पटक तपाईँको एउटा है युज गर्ने भाँडा मात्रै बनाएको छ तपाईँको राजनीतिकमा। उहाँको लागि किनभने तपाईँको है 86 मा पनि तपाईँको त्यति नै तपाईँको तराई डुवर्सले तपाईँको त्यो आन्दोलनमा तपाईँको सहयोग दिएको थियो तपाईँको, हरेक कुरोबाट सहयोग दिएको तपाईँको है। आज तपाईँको 88 मा गएर तपाईँको स्वर्गीय सुभाष घिसिङज्यूले है झन् भूभागै चुडाइदियो तपाईँको, कहीँ पनि नसकेको महकुमा बनाइदियो तपाईँको। इस्लामपुर चौडा तपाईँको मुस्लिम बस्ने ठाउँमा तपाईँको है आज त्यो कुरोलाई हामी यहाँ हालेर तपाईँको है मालमेटले हामीदेखि टाढो बनाइदिएको। अच्छा विशाल जी, मैं हिंदी में अब यो पालि करना चाहता हूँ। प्लीज प्लीज हिंदी में प्लीज थोड़ा सोच के जवाब दीजिएगा। जैसे कि आप बोलते हैं गोरखालैंड का प्रेमी है, गोरखालैंड आप चाहते हैं, लेकिन तो आप तो बात करें दार्जिलिंग तराई डुवर्स का, ठीक है ना। लेकिन इंडिया में जितना भी गोरखा लोग रहते हैं, जैसे कि देहरादून में हो गया, उत्तराखंड में हो गया, जितना भी गोरखा लोग हैं वो लोग को किस टाइप से आप देखते हैं? क्या वो लोग को गोरखालैंड मिलना जरूरी है या बस दार्जिलिंग और तराई डुवर्स में ही आपका सोच यहीं पर सीमित है? मैं वही तो कह रहा हूं। मैं वही कह रहा हूं कि जितना भी भारत देश में गोरखा बसोबास करते हैं, यहाँ से ज़्यादा तो आपको है आसाम में है, देहरादून में देखिए आप 16 लाख वहाँ पर है। 1.5 करोड़ जो गोरखा जो हमारा संतान जो भारतवर्ष में बसोबास करते हैं, हाँ, वो सबको काम के लिए, कॉन्ट्रैक्ट काम के लिए या कुछ काम के लिए तो नहीं कर रहा वो लोग तो, हाँ, वो लोग को केवल एक पहचान चाहिए। मैं भी हिंदुस्तानी हूँ, मैंने भी, मेरे पुरखाओं ने भी इस देश के लिए लहू बगाया है, मुझे भारत देश पर गर्व है और मैं भारत का नागरिक हूँ और मुझे पहचान दिया जाए। नेपाल को ना बोला जाए इसलिए तो हाँ हम लोग सारा जो भारत देश का जो गोरखा हो, हाँ, हमें पहचान चाहिए, बल्कि हमको गोर्खाल्यान्ड चाहिए और एपिसेन्टर ये है। तपाईँलाई पार्टीको भित्रको भएको कुरा बाहिर निकालेकोले गर्दा, फेसबुकहरूमा भनेको छोडेकोले गर्दा, मिडियाको छेउमा भनेकोले गर्दा पनि तपाईँलाई पार्टीबाट यो सस्पेन्ड गरेको कुरा सुनिँदैछ, के भन्न चाहनुहुन्छ? यस्तो हो भने तपाईँको है पार्टीको म एउटा उपाध्यक्ष हो है, म साधारण म मेम्बर होइन, बुझ्यो नि, म साधारण मेम्बर होइन है। सेन्ट्रल कमिटी त आज तपाईँको सेन्ट्रल कमिटीको हाउसमा बोलाउनु पर्ने हो अनि सबैको मत लिनुपर्ने हो है। अनि त्यहाँ तपाईँको सबैको मत लिएर तपाईँको एउटा है त्यहाँ मेजोरिटीमा जब हुन्छ त्यति बेला त्यो कुरो है यस भन्न सकिन्थ्यो। आज 2-4 जना बसेर तपाईँको आज है जसले चाहिँ गोर्खाल्यान्डै भन्नु सक्दैन, आज बङ्गालको तराले गरिरहेको छ, आज यस्तो मुलाहरूले भन्नु पटक्क सुहाउँदैन। तपाईँले जुन भन्नुभयो तपाईँको नेक्स्ट स्टेप गोर्खाल्यान्ड हो, कसरी यसलाई अगाडि बढाउनु चाहनुहुन्छ? तपाईँ कसरी अगाडि बढाउनु? तपाईँले हेर्दै जानुहोस् है, किनभने तपाईँको बङ्गाललाई त म दोषै दिँदिनँ, म बुझ्नुभयो नि, बङ्गाललाई दोषै दिँदिनँ। किन दिँदैन भने तपाईँको यहाँ तपाईँको राजधर्म हो, जबकि हामी गोर्खाल्यान्ड माग्छौँ, बङ्गो भङ्गो हो, त्यो पनि यहाँको राजधर्म हो है। हाम्रो छातीमा गोर्खाल्यान्ड छ है। हामी त
आज तपाईँको बङ्गालले तपाईँको 2014मा पनि तपाईँको है उहाँले एनओसी दिएको थियो तपाईँको जनजातिको, आज कहाँ दिएको छ तपाईँको? आज त्यस्तो मिटिङमा धेरै पल्ट गएको दिल्लीमा तपाईँको, आज कहाँ दिएको छ भन्नुहोस्? आज हो आज तपाईँको ममता पनि स्वयं उहाँले भन्दैछ तपाईँको तिमीहरूको मुद्दा गोर्खाल्यान्ड जायज छ तर मेरो यो सब्जेक्ट होइन केन्द्रको भन्दैछ। उसले त भनिँदैछ त अन्त। आज केन्द्र किन मौन छ? आज तपाईँको 5 तारिक गृहमन्त्री तपाईँको सिलगढीमा आएर भन्छ तपाईँको जिटिए गोर्खाहरूलाई सही छैन भने उसले जान्दैछ त, उसले भन्दैछ भने आज किन उसले तपाईँको त्यसलाई खारिज गर्दैन? जब दिनु पर्ने उसले तपाईँको आज हामीले बङ्गालको दोष देखाउँछौँ हामी नि। आज बङ्गालले त उसले म सक्दिनँ है, मेरो यो सब्जेक्ट होइन केन्द्र सब्जेक्ट उसले भन्दैछ त अन्त। उसले दिनुपर्ने एनओसी त दिइसक्यो त अन्त। आज त्यो चाहिँ किन दिँदैन दाजु? भन त आज तिमीले प्रश्न गरौँ उनीहरूलाई। आज विशालजी तपाईँले भनेअनुसार सुभाष घिसिङज्यूले मालमटली डुवर्स छोडेको छ जुन सन्दर्भमा अहिले भन्नुभयो, तर गोर्खा जनमुक्ति मोर्चाले त सिलगढी छोडेर सुकुना पुऱ्याएको छ। त्यही त भन्छु भाइ। जब तपाईँको जिएल नम्बर निक्ल्यो नि तपाईँको है, गोर्खाल्यान्ड नम्बर निक्ल्यो तपाईँको है, रोशन गिरिज्यूले तपाईँको सुकुनामा आएर तपाईँको त्यो नम्बर खोल्ने यहाँभित्र पस्थ्यो है। आज तपाईँको आन्दोलन समय तपाईँको है आज धेरै है, आज विनय तामाङदेखि तपाईँको सबै मेरोमै बस्छ तपाईँको यिनीहरू है। आज तपाईँको आलोक कान्तमान छोडिनु तपाईँको त्यसै छोडेको होइन तपाईँको। आलोक कान्तमान तपाईँको है आज है पक्का वीर योद्धा थियो त्यो मान्छे पनि तपाईँको, बुझ्नुभयो नि है। उसले पनि तपाईँको डाइरेक्ट आवाज उठाउनु तपाईँको तर्क गर्ने खालको मान्छे तपाईँको। आज यो पार्टीमा तर्क गर्ने मान्छे मन पराउँदैन आज तपाईँको। 17को आन्दोलनमा जुन प्रकारले आन्दोलन भयो त्यो आन्दोलनमा अहिले पनि 9 जना आन्दोलनकारीहरू जेलमा छन्। एकजना भाइ नवीन राई हिजो मात्र दार्जिलिङ जेलबाट सिलगढी लागेका छन् भन्ने खबर छ नि, र उहाँको अलिक मेन्टल हेल्थ इस्युज अनि अलिकति डिप्रेसनमा छ भनेर यहाँ लागेको छ। आज सन्डे हुनाको कारणले उहाँको चिकित्सा जुन चाहिँ विषयहरू छ यो नभएकोले भोलिदेखि यो कार्यहरू सुरु हुने भन्ने हामीले अहिले भर्खरै खबर पाएका छौँ। व्यक्तिहरू 9 जनाले अहिलेसम्म बेल पाएको छैन विशालजी, र 5 वर्षसम्म यहाँको घरको अवस्था एकदमै जीर्ण अवस्थामा पुगिसकेको सुनेका छौँ। गोर्खा जनमुक्ति मोर्चाले यहाँको जतिवटा केस थियो तपाईँको पार्टी तपाईँ त अहिले निलम्बित भइसकेको छ र गोर्खा जनमुक्ति मोर्चाले यो केसहरू हेर्दै थिए। अहिले सुन्नुमा के आइरहेको छ भने टिएमसीको लयर्सहरूले यो विषयलाई हेरिरहेका छन्, तर पनि यो केसेसमा यी व्यक्तिहरू अहिलेसम्म 9 वर्ष 5 वर्ष भइसक्यो। प्राइम अक्युज प्राइम अक्युज अहिले बाहिर हुनुहुन्छ। प्राइम अक्युज नै बाहिर छ भने यहाँ किन राख्नु? मैले त्यही भन्छु है। आज तपाईँको मैले आज एउटा लेख लेखेँ तपाईँको है, मैले लेख लेखेँ तपाईँको गोर्खाल्यान्डका व्यापारीहरू जवाब देऊ भनेर लेखेको थिएँ, बुझ्नुभयो नि है। मैले तपाईँको यसरी प्रश्न गरेको छु उहाँहरू तपाईँको कहिलेसम्म हाम्रा वीर योद्धाहरूले बलिदान दिनुपर्ने है। आज गोर्खाल्यान्डका योद्धाहरू जेलमा थुनिएको 5 वर्ष भइसक्यो है। आज तपाईँको सीएम ममता दिदी भन्नुहुन्छ मेरो पहाडको सबै नेताहरूसँग राम्रो सम्बन्ध छ। ती नेताहरू हुन् 1 नम्बर विमल गुरुङज्यू, दोस्रो नम्बर तपाईँको रोशन गिरिज्यू, तेस्रो नम्बर तपाईँको विनय तामाङज्यू, चौथो नम्बर तपाईँको अनित थापाज्यू है, 5वां नम्बर तपाईँको अजय एडवर्डज्यू र तपाईँको है, र अर्को तपाईँको 6वां तपाईँको मोहन घिसिङज्यू है। यहाँहरूले जवाब दिनुपर्छ। तपाईँहरू आज तपाईँको है गोर्खाल्यान्डको नाम गरेर तपाईँको आज भन्छ नि तपाईँको है भेडाका रूपमा बुवासा भएर तपाईँको है यिनीहरूले आज गोर्खाल्यान्डको नाम गरेर तपाईँको आज जनताको रगत चुस्ने काम गरिरहेछ तपाईँको। आज जिटिएमा राल चुहाएर जस्तो यिनीहरू तपाईँको आज यिनीहरूले आज जो गोर्खाल्यान्डकोलाई लडाइँ गर्दाखेरि गोर्खाल्यान्डको आवाज उठाउँदा आज यिनीहरू 5 वर्ष आज जेलमा छ। यिनीहरूले किन खोज्दैन? जवाब देऊ, किन खोज्दैन यिनीहरूले? आज गोर्खाल्यान्डको रोटीमा किन सेक्छ यिनीहरूले? आज नादान आज गोर्खाल्यान्डको योद्धाहरूलाई तपाईँको यिनीहरूले युज गरेर आज जवाब दिनुपर्छ यिनीहरूले आज। धन्यवाद। एकछिन बस्नुहोस्। अन्तमा के भन्न चाहन्छु भने जुन प्रकारले अहिले प्रेस मिट भयो नि, भोलि तपाईँले भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चाबाट रेजिग्नेसन दिनुहुन्छ? जब कि तपाईँको उसले है डिसिप्लिन बताओस् पहिला सुरु केमा मैले खराब गरेँ बताओस् पहिला उसले, बुझ्नुभयो नि। कट गरेर त म पो आउँछु त भविष्यमा तपाईँको त्यसको लागि कम्मर कसिरहेको तिमीहरू।
अनि जसले चाहिँ गोर्खाल्यान्डको विचारलाई मन पराउँछ उनीहरूले विशाल क्षेत्र पछ्याउँछ, जुन चाहिँ तपाईँको लोलोपत्ता गरेर तपाईँको है प्यार हुन जान्छ उनीहरू त्यही एक दुईजना पछाडि पुग्छ। आपको मैं लास्ट क्वेश्चन करता हूँ हिंदी में। सेंट्रल गवर्नमेंट, स्टेट गवर्नमेंट और हिल का जितना भी पॉलिटिकल पार्टीज है, आप क्या मैसेज देना चाहते हैं? अन्तमा के मेसेज छ तपाईँको पहाडको जनताको लागि? मैं सभी जितना भी पॉलिटिकल पार्टी है पहाड़ में और जितना भी समाज संस्था जितना भी है सभी को मैं दो हाथ जोड़कर मैं अनुरोध करना चाहता हूं। देखिए हमारा माँ बंद की है अभी, आज जेल में सड़ रहा है, आज उनको उन्मुक्ति करना है। हम सब एक होकर एक आवाज में गोरखालैंड की आवाज बुलंद करें। सब आए। धन्यवाद। बस्नुहोस् न।